Hello, Satyaru. Good morning. Swagat cha tapaiharulai hamro channel ma. Ma chai ho Binita. Aaja chai ma ekdamai dherai lamo samay pachi vlog suru gardaichu hai Satyaru. Aaja bata chai phagun suru bhaisakyo ki. Ekdamai hernu na. Ekdamai ta haina husu jos lairacha cha chiso hawa chalirachha hai ma tapailai husu dekhaunchu. Hernu na. Yesto cha ke. चीसो ने छ तर चीसो चाहिँ बिस्तारै घट्दै गइसक्यो त्यो पनि यसरी हुर्छु देखे अनि हावा चले हो के छोरी चाहिँ यहाँमा बल्ल होम गर्न लागेको छ आइछ अरे स्कुलबाट आएर खेल्न पर्छ के गर्ने बिहान बिहान अनि होमवर्क गर्नुपर्छ मैले चाहिँ भर्खर तोरी सुकाएँ है साथीहरू यहाँमा अलिकति है अनि फेरि यहाँमा यति यति हो यसपालिको तोरी भनेको यति हो साथीहरू छैन माफ गर्नु होला साथीहरू मैले तोरीमा थ्रेसर लगाएको भिडियो चाहिँ खिच्न पाइनँ अहिले चाहिँ साथीहरू म राजमा केलाउनतिर लागेको छु यो मास्क चाहिँ अब मैले जहिले पनि लगाएर धेरै जस्तो टाइम चाहिँ लगाइरहन्छु है मैले चाहिँ लगाउनै पर्छ मलाई चाहिँ किनभने यो काउसोले अनि चिसोले चाहिँ मलाई एकदमै नाकमा एकदमै चाँडै असर गर्छ त्यही कारणले गर्दाखेरि चाहिँ मैले मास्क लगाएको ट्याक्टर आयो म चाहिँ अस्ति नै राजमा उखालेर राखेको थिएँ साथीहरू अब यो चाहिँ म राजमाहरू यो छान्छु यस्तो है कुनै सुकिसकेको छ कुनै हरियो नै छ यस्तो होइन कुनै त यस्तो पपेटा तर हरियोमा धेरै खाइयो नि त राजमा चढेको यस्तो हुन्छ बता अहिले चाहिँ साँझको भनेको ए दिउँसोको 3 बजेको छ अहिले चाहिँ हामी भाटबटिनी जान लागेको है साथीहरू किनभने छोरीले चाहिँ अस्ति गुन्यो चोलीमा एकदम ज्ञानी भएर बसेको थियो नि त अनि मैले चाहिँ गुन्यो चोलीमा ज्ञानी भएर बसेँ भने म तिमीलाई के भन्छ अरे गिफ्ट किनिदिन्छु भनेको थिएँ त्यसले चाहिँ तबबाट नै खै मेरो गिफ्टै आएको छैन म ज्ञानी भएर बसेको सट्टाको भाग पनि पाएको छैन भन्दै थियो कति दिन भइसक्यो त त्यही भएर आज चाहिँ भाटबटिनी लिएर जानु लाएको छोरीले गिफ्ट लिन्छ कि है के गर्छ पिज्जा पनि खाने भन्दैछ अब कस्तो त्यो धुवा त यहीँ त आगो बालेको भएर ऊ आगो फुक्नु भयो त्यो तोरीको गट्टा अनि त्यही भएर पुरै धुवा खायो साथीहरू ऊ बाउ छोरी रेडी भइसक्यो म पनि रेडी भइसक्यो अब म जान्छु ल होइन हामीहरू चाहिँ अहिले घरबाट निस्केर पनि सिमल टाढी चोकमा आइसक्यो सिमल टाढी चोक हो हेरिरह न देखिन्छ के छोडौँ न त्यसले देखेको छैन के हाम्रो घरमा आउनु लागेको होला नि हाम्रो घरमा आउनु लागेको होला नि होइन अनि यो चाहिँ के भन्छ अरे भरतपुरको 24 कोटी बजार हो यो चाहिँ अघिको पर्सा 24 कोटी अहिलेको यो चाहिँ भरतपुर 24 कोटी छोरीले सम्झाइदिन्छ भिडियो गर्ने होइन भनेर अनि आयो चितवनको भाटबटेरी टाढा छोरीले सम्झाइदिइराखेको भिडियो गर्नलाई बाबै
मैले केक खाएर यति बाँकी छ। यहाँमा उहाँहरू आइसक्रिम खाँदै हुनुहुन्छ। खै छोरी तिम्रो आइसक्रिम मिठो केक चाहिँ मलाई एकदम मन पऱ्यो कि बाबा। छोरले पनि खाइरह म दिन्छु मुख हेर न सबै कलाकुली बना मानवी छिटो खाऊ खाऊ छोरी खाऊ ल खाइब छोरीले चाहिँ फाइनली खाइ भ्यायो भ्यायो गुड। कस्तो थियो मुख पुछ खै न्यापकिन देऊ बाबु ल भयो ल भयो भयो के भन्छ अरे खेलाउन पायो कि पाएन छोरी पायो कि पाएर भन न फर्केर खायो गुड यसको पनि पैसा लाग्यो यहाँ चाहिँ पुरै बेलुन टाँगेर है मोमो आयो छोरीले खाँदैछ मोमो है अनि टाढो यो म्युट गरेको चाहिँ साथीहरू कपिराइट क्लेम आएको हुनाले मैले चाहिँ सबै जाँदा कपिराइट क्लेम आएको छ लाग्छ होला जस्तो लाग्थ्यो मैले सबै म्युट गरिदिएको छु है अन्यथा नमानिकन हेरिदिनु होला पिज्जा पनि आयो Thank you.
थुक्पा पनि आयो साथी र मलाई नदेखाउने हो क्या मिठो छ सबै मान्छेले खाने रे हामीलाई नदिने रे है सबै नाक लाग्यो सीमामा चाहिँ भ्यायो हामीले खाजा खाने होटल चाहिँ यही हो अघि हामी त्यहाँ बसेथ्यौँ उसले चाहिँ खेलाउने कुरा ल्याएर पनि निकालिसकेर चाहिँ आउनु नपाएको हामी कपडा उठाउनुतिर लाग्यो ल भुन्टिल त ल यता देऊ तिमी ह्याप्पी भयो यो पाएर ज्ञानी भएको मलाई सट्टा चाहिन्छ भनेर साथीहरू छोरीले हैरान पारेर खास सामान लिन त केही पनि थिएन अनि छोरीले भनेको सामान किनिदिनु पऱ्यो खेलाउने कुरा भन्दै थियो अनि त्यही भएर यही किन्न गएको छोरीले चाहिँ यही लिएर आयो है यो थियो यस्तो थियो यस्तो हामी चाहिँ भातबाटै नै गएर पनि अनि पर्सामा गएर पनि अघि मैले देखाइहालेँ है देखिहाल्नु भयो खाजा खाएर पनि आएको टुम्म भएर मैले के सामान ल्याएको छु भनेर म चाहिँ तपाईँहरूले देखाउँछु है हजुर यो यो यसरी भुइँमा नराखा नै यो यो चिसो हुन्छ नि यो चाहिँ मैले चाहिँ यो साह्रै खानु मन लाग्थ्यो साथीहरू अनि त्यही भएर लिएर छोरीको चाहिँ यो ससेज मलाई चाहिँ यो प्राउन खान मन लागेको थियो कि अनि त्यही भएर यो लिएर आएको है प्राउन हो क्या पिताम्बरी अनि यो त्यसपछि तिल पूजा गर्नको लागि अनि यो अगरबत्ती मेन चाहिँ यो चाहिएर गएको म अब त्यहाँदेखि पछि यो पनि लिएर आएँ यो कालो दाल घरमै छ मम्मीहरू दिनुभएको त्योमा मिसाउन रातो दाल अनि त्यसपछि यो दालम छोरीलाई खाँदा हुन्छ भनेर यो पनि यो चाहिँ बदाम फ्राई हो है अनि त्यसपछि यो चाहिँ गरम मसला अनि हाम्रो छ प्राउन अनि मेरो लागि कन्डिसनर अनि त्यसपछि यो सर के हो यो डन डन एक्सपर्ट यो है अनि त्यसपछि यो छान्नी के भन्छ यसलाई झार्नी झार्नी रे यो चाहिँ अनि त्यसपछि यो चाहिँ रसियन ब्रेड हेर त आफैले गरेर लिएर आयो त मैले त घनाएर यसलाई पर्यो कति 75 रुपियाँ रसियन ब्रेड यो पनि ससेज राखेर खाने रे छोरीले हटडग बनाएर हटडग भन्छ होइन त्यही भएर लिएर आएको यो त्यसपछि यो एउटा पापड यो चाहिँ मेरो एकदमै फेभरेट हो यो चाहिँ बिकाजीको अमिता बच्चनजी हुनुभएको छ खाना साह्रै यो अनि त्यो कता गयो यो ससेज र अनि यो प्राउन चाहिँ त्यही भातबाट लिएर आएको ए यो पाउरोटीहरू पनि हो अरू त सबै यहीँको लोकल मार्केटबाट लिएर आएको हो अनि अहिले चाहिँ हामी फेरि फिल्म हेर्न जान लाग्यो कस्तो राम्रो ठाउँ है है कस्तो राम्रो ठाउँ है
छोरी को पप करायो कत्रो ठुलो जा भित्र चीज पपकर्न हो के जान सो टाइम कस्तो लाग्यो रे हाफ भर्खर छोरीलाई मुभी राम्रो लाग्यो रे भ्याउन लागेको होइन नि छोरी यो हाफ भएको टिफिन भएको ब्रेक टाइम हो के अनि हामी चाहिँ अहिले घर फर्किसक्यो है साथीहरू फिल्म हेरेर पनि फर्किसक्यो आजको दिनभरिको छोटो छोटो क्लिप्सहरू अनि आजभन्दा अगाडिको हिजोको पनि थोरै क्लिप्स अनि आजको दिनभरि हामीले के गर्यो त्यो सबै मैले जोडेर एउटा ब्लग बनाएको छु साथीहरू मन पऱ्यो भने लाइक गरिदिनु होला सेयर पनि गरिदिनु होला अनि यदि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरेर हाम्रो साथ सपोर्ट गरिदिनु होला र त साथीहरू यति भन्दै आजको यो भिडियोबाट पनि म छुट्टिन चाहन्छु अर्को भिडियोमा फेरि भेट्नेछु सी यू बाई बाई